अब म ब्रिफिङतिर लागेँ है अब थोरै बाँकी रहेको टाइममा चाहिँ म ब्रिफिङहरू गर गराउँछु राम्रोसँग सुन्नुहोस् है राम्रोसँग सुन्नुहोस् यसलाई थोरै बाँकी रहेको टाइममा हामी ब्रिफिङ गर्छौँ अब यसमा चाहिँ सिक्स नम्बरको हो सिक्स नम्बरको हामी हेरौँ अब सिक्स नम्बरको पहिला सुन्नुहोस् है के भनेको छ पहिला अप्सन हेर्नुहोस् त अब यो नुन भनेको ने अथवा गर्ने हुन्छ लेख्नुहोस् है त्यहाँनिर कापीमा नुन भनेको ने पनि हुन्छ गर्ने पनि हुन्छ जस्तो खा भनेको जानु अनि खानुन भनेको के हो त जाने हेर्नु होला खादा भनेको जानु हुन्छ खानुन भनेको के हो त जाने अनि हाधा भनेको गर्नुहुन्छ होइन अब हानुन भनेको के हो त गर्ने हाधा भनेको गर्नुहुन्छ र हानुन भनेको के हो चाहिँ गर्ने हेर्नु होला यहाँनेरि नुनले चाहिँ ने अथवा गर्ने भन्ने कुरा जनाउँछ खा भनेको जानु खानन भनेको जाने हादा भनेको गर्नु अनि हानन भनेको के हो त गर्ने अब त्यस पछाडि यहाँनेरि ओल्य जुदा भनेको बढाइदिनु ओल्य जुदा भनेको बढाइदिनु जस्तो ओल्गुप ओल्य जुदा भनेको तल बढाइदिनु ओल्य जुदा भनेको बढाइदिनु भयो होइन अनि ओल्य जुनुन भनेको बढाइदिने भनेको हो के छेसा आधा श्राद्ध गर्नु छेसा हान श्राद्ध गर्ने खाम्सा हादा धन्यवाद दिनु र खाम्सा हान भनेको के हो त धन्यवाद दिने अनि छारिए हादा पनि श्राद्ध गर्नु भयो छारिए हानुन भनेको के हो त श्राद्ध गर्ने भयो अब के छ सोङफ्यान भनेको लेख्नुहोस् त चामलको भातबाट बनाएको लड्डु छोसकमा खाइने परिकार हो यो चामलको भातबाट बनाएको के हो यो लड्डु गुल्ली खालको लड्डु हो यो सोङफ्यान भनेको चामलको भातबाट बनाएको गुलियो लड्डु हान हे नोङसा छुन एक वर्ष चाहिँ खेतीपाती गरेको चाहिँ हेपसाल भनेको लेखिहाल्नुहोस् नयाँ चामल साल मात्र भनेको चामल हेपसाल भनेको नयाँ चामल हुन्छ है लेखिहाल्नुहोस् त बिल्कुल नयाँ कुराहरू पनि छ यहाँनेरि साल भनेको चामल र हेपसाल भनेको नयाँ चामल हेर्नु होला साल भनेको चामल भयो हेपसाल भनेको के हो त नयाँ चामल पर्दाखेरि साल परिन्छ हेपसाल भनेको नयाँ चामल हेतखोक्सिक भनेको नयाँ अन्न खोक्सिक भनेको अन्न भयो हेतखोक्सिक भनेको नयाँ अन्न अन्न भन्न सकिन्छ यसलाई हामीले अन्न हेतखोक्सी कुरो तगुल मान्दुर रस तक भनेको एउटा जो कोरियन खाना बनाएर चाहिँ नोङसाका छाल्दोरो भनेको कृषि राम्रो होस् भन्नको भन्नको लागि अथवा हुने गरी चाहिँ थुलुवा जुनुन् होइन हेरविचार गरिदिने छोसाङ भनेको पितृ पितृलाई चाहिँ खाम्सा हान् उमिरो मान्दुरो मक्सुमिदा हो पितृहरूलाई चाहिँ खेतीपाती गर्दा तपाईँहरूले हेरविचार गरिदिनु भयो है भनेर चाहिँ धन्यवादी भएर चाहिँ उहाँहरूलाई धन्यवाद दिएर खाने परिकार चाहिँ के हो त सोङफ्यान यहाँनिर सोङफ्यान छ है सोङफ्यान भनेको नयाँ चामलको भात पकाउने र त्यो भातलाई किचेर चाहिँ के बनाउने लड्डु बनाउने हो यो हेर्नुहोस् त सोङफियन हानहे नोङसा छिउन हेपसालगुवा हेक फोक्सी कुरो सोङफियन भनेको एक वर्ष खेतीपाती गरेको चाहिँ नयाँ चामल नयाँ अन्नबाट चाहिँ तगुल मान्दो रहेछ तक भनेको चामलको एउटा परिकार बनाएर चाहिँ नोङसाका छालदो रोग खेतीपाती राम्रो होस् भन्ने गरी चाहिँ थोलबुवा जुन हेरविचार गरिदिनु हुने छोसाङ भनेको पितृ अथवा के हो त पुर्खा पितृ अथवा पुर्खाहरूलाई चाहिँ खाम्सा हानु उमिरो मान्द्रो मक्सुमिदा हो सोङफ्यान चाहिँ पितृहरूलाई धन्यवाद दिएर खाइने के हो त परिकार हो म फेरि बुझाउँछु छुसक भनेको पुर्खा बुझ्ने चाड हो छुसकमा नयाँ चामल नयाँ अन्न भित्रको हुन्छ नयाँ चामल नयाँ अन्नबाट सोङफ्यान बनाएर चाहिँ पितृलाई धन्यवाद दिएर चाहिँ खाइन्छ भनेको छ है त ल त्यो होला तिन ते नम्बर मिल्छ अब अर्को हेर्नुहोस् त अब यो जामा जा मैले बुझाइसकेको छु बित्तिकै जामा जा भनेको बित्ति जा जा बित्तिकै इफाक हाजामाजा इफाक भनेको कलेज भर्ना यसलाई इफाक पढिन्छ हाक इप इप हाक होइन कि इफाक पढिन्छ यसलाई कलेज वा विद्यालय भर्ना इफाक भनेको चाहिँ कलेज वा विद्यालय भर्ना भनेर हामी बुझ्न सक्छौँ यसलाई कलेज वा विद्यालय भर्ना भनेर हामीलाई बुझ्न सक्छौँ हेर्नु हेर्नुहोला इफाक भनेको कलेज अथवा विद्यालय के हो त भर्ना अनि छोडप भनेको ग्रेजुएसन दीक्षान्त भनिन्छ यसलाई ग्रेजुएसन भनौँ न यसलाई हामीले कलेज सिद्ध्याउने भन्ने अर्थ लाग्छ ग्रेजुएसन यसलाई ग्रेजुएसन भनिन्छ नेगेटिभ शब्द हो यो इफाक भनेको कलेज भर्ना अनि त्यहाँबाट यो छोराप भनेको चाहिँ ग्रेजुएसन पढाइ सिकाउने भन्ने लाग अर्थ लाग्छ अनि हादोरोग भनेको गर्ने गरी हादोरोग भनेको के हो त गर्ने गरी अब हेर्नुहोस् त इफ्फाक हाजा भर्ना हुनु कलेज अथवा विद्यालय भयो इफ्फाक हाजा माजा भनेको चाहिँ भर्ना हुने बित्तिकै इफाक हातोरोग भनेको भर्ना हुने गरी छोरप फाजा भनेको ग्रेजुएसन हुने बित्तिकै कलेज सिद्धिने बित्तिकै छोरप फातोरोग भनेको ग्रेजुएसन हुने गरी भनेको छ अब मिन्सु छिनुन अरिल्ते भुत्त अघि बढेको ग्रामर आयो अरिदा सानो हुनु अरिल्ते भनेको सानो बेलादेखि नै आज तोक्तो खान हाक्सेङ य सुमिधा मिन्सुजी बच्चा बेलादेखि ज्यादै चलाक चाहिँ विद्यार्थी हो खुरेस थिल हो सायद छुइजी खेसुमिदा छुइजी खाँदा भनेको रोजगारी गर्नुभयो रोजगारी गर्नु भन्ने अर्थ लाग्छ छुइजी खाँदा भनेको रोजगारी गर्नु हुनुभन्दा नि गर्नु भनेर बुझौँ हामीले रोजगारी गर्नु भन्न सकिन्छ हो त्यो भएर चाहिँ विद्यालय चाहिँ दीक्षान्त हुने बित्तिकै अथवा भनौँ चाहिँ ग्रेजुएसन हुने बित्तिकै कम्पनीमा चाहिँ रोजगारी सुरु गरेँ भनेको छोरा फाजा माझा ग्रेजुएसन हुने बित्तिकै अब यो रोचक क्वेसन छ एउटा के हो त मैले फ्यान इमिदा भनेर लेखेको छु यहाँ अर्को चुङ इमिदा अब सुन्नुहोस् है फ्यान इमिदा भनेको खालको हो फ्यान इमिदा भनेको खालको हो चुङ इमिदा भनेको गरिरहेको हो चुङ भनेको गरिरहेको भयो थोङवा चुङ फोनमा बोलिरहेको स्याव चुङ नुहाइरहेको भयो अब के छ त हेर्नु है सुइनुन फ्यनिमिधा भनेको आराम गर्ने खालको हो सुइनुन फ्यनिमिदा भनेको चाहिँ आराम गर्ने खालको हो सुइनुन फ्यनिमि आराम गर्ने खालको सुइनुन चुङिमिधा आराम गरिरहेको सुइनुन चुङ सुइनुन चुङ्गिमिँदा भनेको के हुन्छ आराम गरिरहेको हुन्छ अब के छ हेर्नुहोस् त अब नोल्दा भनेको खेल्नु घुम्नु नोल्दा भनेको घुम्नु भयो अनि मैले अघि भर्खर पढाएको थिएँ नुन भनेर दार्सँगसँगै ल हट्छ अनि नोनुन चुङ भनेको नोनुन फ्यान भनेको घुम्ने खालको भन्ने अर्थ लाग्छ नोनुन चुङ भनेको घुमिरहेको होइन अब हेर्नुहोस् नोनुन फिनिमिँदा घुम्ने खालको नोनुन चुङिमिँदा घुमिरहेको अब क्वेसनले के भनेको छुसक वा सल्ला हानगुक साराम खाजाङखुन म्याङ्जरि मिधा छुसक र सल्लाह भनेको चाहिँ कोरियन मानिसहरूलाई सबभन्दा ठुलो चाड हो भनेको छ खरेसा फोत्थोङ त्यसैले प्रायः जसो सामिरिना ओइलथोङ तिन दिन अथवा पाँच दिन चाहिँ यो चाहिँ सुइनुन फ्यनिमिधा आराम गर्ने खालको हो त्यो एक नम्बर मिल्छ है यदि यहाँनेरि कोरियन कोरियामा अहिले छुसक लागेको छ चाडपर्व लागेको छ सबै मान्छेहरू गाउँमा छन् भनेको भएदेखि चाहिँ सुइनुन चुङी मिधा हुन्थ्यो त्यो भएर सुनचुङ मिधा मिल्दैन है म फेरि बुझाउँछु यदि हिजो आज कोरियामा चाहिँ कोरियाको चाडबाड चलिरहेको छ मान्छेहरू चाहिँ तिन चार दिन गाउँमा गएर चाहिँ आराम गरिरहेका छन् भनेको भएदेखि चाहिँ सुनुन चुङी मिधा हुन्थ्यो तर यसले हिजो आजको कुरा गरेको छैन सुसक र सल्लालमा कोरियन मानिसहरू चाहिँ के पो छ भन्दाखेरि तिन दिनदेखि पाँच दिनको अवधि चाहिँ आराम गर्ने खालको हो भन्नु चाहिँ कति नम्बर मिल्छ एक नम्बर मिल्छ अब अर्को हेरौँ त हामीले यहाँनिर यो यहाँ लेख्नुपर्छ फोदा भनेको हेर्नु देख्नु भेट्नु अर्को भन्दा पनि हुन्छ फोदा भनेको देख्नु भेट्नु हेर्नु हुन्छ अनि फोइदा भनेको देखिनु फोइदा भनेको देखिनु हुन्छ है फोइदा भनेको देखिनु भयो फोय जुदा देखाइदिनु फोय जुदा भनेको देखाइदिनु हुन्छ तिनवटा याद गर्नुहोस् त फोय जुदा भनेको देखाइदिनु फोदा भनेको हेर्नु अथवा चाहिँ देख्नु फोइदा देखिनु फोय जुदा भनेको देखाइदिनु अब के छ फोय जु जुअनुदे देखाइदिएको हो सा जुअनुन्दे किनिदिएको हो फोय जुगित मुने देखाइदिएको कारणले सा जुगित्ये मुने किनिदिएको कारणले भनेको चाहिँ अब सुन्नुहोस् छिनान छुमारे फुदोङ सानेछ वन रुमुल डट डट भनेको छ फुदोङसान भनेको घर जग्गा कारोबार गर्ने स्थल यसलाई रियल इस्टेट भन्छ लेख्नुहोस् त फुदोङसान भनेको रियल इस्टेट घर जग्गा किनबेच गर्ने ठाउँमा यसलाई फुदोङसान भनिन्छ यसलाई खोङिन छुङ्गेसो पनि भनिन्छ खोङ छुङ्गेसो भनेको पनि यो घर जग्गा कारोबार स्थल भयो रियल इस्टेट भन्छ यसलाई फुदोङसान भनेको पनि रियल इस्टेट खोङिन छुङ्गेसो भनेको पनि रियल इस्टेट भयो 부동산, 리얼리스트, 공인중개소 많이 구분 리얼리스트. छिनान छुमारे गएको सप्ताहन्त चाहिँ फुदोङ सानेछ वनरुमुल फुयज अनुन्दे गएको सप्ताहन्त मलाई रियल इस्टेटले एउटा घ एउटा कोठा वनरुमहरूको एउटा कोठा चाहिँ देखाइदियो भने छ नमु छागा सुमिधा ज्यादै थान सानो थियो हाजिमान त्यसो भए तापनि छियाछल यग्दो खुन्छ इक्को सबै स्टेसन पनि नजिक भएको र होइसा ओनुन फसुदो माना छ कम्पनी आउने गाडी पनि धेरै भएकाले ख्योथोङ फ्यो फोयस छ यो भनेको चाहिँ यातायात चाहिँ सजिलो हुन्छ जस्तो देखियो भनेको छ त्यो भएर चाहिँ फोया जुवानुन्दे हुन्छ है किन भन्दा उसले देखाइदिएको कारणले सब स्टेसन नजिक आएको बस धेरै पाएको त हुँदैन नि त फोया जुवानुन्दे हुन्छ त्यो भएर एक नम्बर मिल्छ है अब एउटा हामी सिद्ध्याउँछौँ यसलाई आकिदा भनेको जोगाउनु हिफाजत गर्नुहुन्छ आकिदा भनेको जोगाउनु बचत गर्नु हिफाजत गर्नु सबै अर्थ लाग्छ यसको आकिदा छोरा खाँदा भनेको जोगाउनु बचत गर्नु जोगाउनु बचत गर्नु अथवा भनौँ हिफाजत गर्नु अथवा भनौँ हिफाजत गर्नु आकिदा भनेको जोगाउनु बचत गर्नु हिफाजत गर्नु गर्नुभयो आकिल सुविधा जोगाउन सकिन्छ आक्किम छो जोगाए राम्रो हुन्छ अनि खाजिदा भनेको लिनु अथवा राख्नु भनौँ न अब खाजिल सुई सुविधा राख्न सकिन्छ खाजिमेन छो सुविधा राख्यो भने राम्रो हुन्छ भनेको छ अब खाची इलहामन साराम दुल सँगै काम गर्ने मान्छेसँग चाहिँ खाकम हाम्के हामियन कहिले काहीँ सँगै खाना खायो भने फ्याङसो भनेको सामान्य जसो सामान्य जसो भनेको युजल्ली भन्न खोजेको हो छिन्हाजी आनात्तन हैसा थुङ्नेवा घनिष्ठ नभएको कम्पनीको सहकर्मीसँग चाहिँ छिनहेजिन सिगानुल घनिष्ठ हुने समय चाहिँ खाजिल सुविधाहरूको लिन सकिन्छ होइन चा। उनीहरूसँग चाहिँ घनिष्ठ हुने समय चाहिँ हामीले लिन सकिन्छ भनेको छ त्यो भएर यसको चाहिँ दुई नम्बर मिल्न जान्छ है खाजिदा भनेको लिनुभयो खाजिल सुविधाहरूको लिन सकिन्छ